ल यहाँनिर हेरौँ है त। यो चाहिँ के हो भन्दाखेरि नेपालको इन्कम ट्याक्स एक्ट 2002 हो होइन। त्यसको चाहिँ एउटा सेक्सन के अरे 19सँग रिलेटेड यो सेड्युल भन्ने छ। यसले चाहिँ हामीले डिप्रिसिएसन नेपालमा कसरी डिप्रिसिएसन गराइन्छ भन्ने कुरा अलिकति देखाउन खोजेँ मैले है। यो अब हामीले थाहा पाइराख्नुपर्ने हुन्छ कसरी डिप्रिसिएसन हुने रहेछ भन्ने। यहाँनिर हेर्नु त नेपालको कन्डिसनमा चाहिँ यसरी अब क्याटेगोरीहरू छुट्याइदिएको छ। ए क्याटेगोरी एबिसिडी ईसम्म छ होइन। अब यो ईसम्मको क्याटेगोरीहरूमा चाहिँ के पर्छ त भनेर डिस्क्रिप्सन गरेको छ होइन। जस्तै एमा भन्यो भने बिल्डिङ स्ट्रक्चर एन्ड सिमिलर अदर स्ट्रक्चर अफ पर्मानेन्ट नेचर भनेको छ होइन। त्यसपछि बीमा कम्प्युटर डाटा प्रोसेसिङ यस्तै यस्तै भनेको छ। अटोमोबाइलहरू सीमा पर्छ भने अनि कन्स्ट्रक्सन एक्सकाभेसन इक्विपमेन्टहरू यसरी भनेको छ है। अब यहाँ यीमा चाहिँ इन्टेन्जिबल प्रोपर्टिजहरू भनेको छ होइन। दुई टाइपको हुन्छ टेन्जिबल इन्टेन्जिबल। यिनीहरू माथिको टेन्जिबल भयो यो बाहेकको इन्टेन्जिबल प्रोपर्टीहरू छ भने यो यीमा पर्छ भनेर भनेको छ। अब यसरी क्याटेगोरी छुट्याइदिएको छ। अब यो क्याटेगोरीहरूको चाहिँ यो क्याटेगोरी अनुसारको डिप्रिसिएसन हुन्छ र नेपालमा फलो गर्ने डिप्रिसिएसन भनेको चाहिँ डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन रेट हो है। अब यसको लागि कसरी डिप्रिसिएसन गर्छ भनेर एकचोटि हेरौँ है। यहाँ तल छ यो धेरै अब यो इन्कम ट्याक्स ल हो होइन। यसमा धेरै कुराहरू छ। यो 600 700 पेजको छ झन्डै होइन। यसको धेरै कुराहरू छ। कन्डिसन अनुसार हेरेर फरक फरक पर्न सक्छ होइन। अब यहाँ जेनरल कुरा चाहिँ मैले भनिरहेको छु। रेट अफ डिप्रिसिएसन चाहिँ हेरेर ए क्याटेगोरी छ भने 5%। बी क्याटेगोरी अघि त्यहाँ हेऱ्यो नि जस्तो बिल्डिङहरू भनेको यसले के भन्न खोज्यो 5% भनेको बिल्डिङहरूको रिकभरी टाइम पिरियड चाहिँ 20 इयर्स हुन्छ भने होइन। 20 इयर्स राख्यो भने के हुन्छ 100 डिभाइड बाई एन गरेर 5% आउँछ नि। हो यो डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन रेट हो। रिकभरी पिरियड चाहिँ 20 इयर हुन्छ भनेर भन्न खोजे हो। र यसरी 5% इन्ट्रेस्ट के अरे 5%ले चाहिँ डिप्रिसिएट गराइन्छ। त्यस्तै बी क्याटेगोरीलाई 25%ले सी क्याटेगोरीलाई 20%ले यसरी डिप्रिसिएट गराइन्छ भनेर उसले पर्सेन्टेजमा तोकिदिएको छ। यति यति यो चाहिँ डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन रेट हो। यसरी नेपालको केसमा चाहिँ यसरी डिप्रिसिएसन गराइन्छ। यही नै देखाउन खोजे हो है। र अब यता आउँदाखेरि होइन अब के गरौँ भन्दाखेरि अब हाम्रो डिप्रिसिएसनको जति पनि मेथडहरू थियो त्यो सबै सिक्यौँ हामीले होइन। अब चाहिँ हामी डिप्रिसिएसन क्यालकुलेसन जुनसुकै मेथडबाट पनि गर्न सक्यौँ। अब सुरुमा मैले टपिक भन्ने बेलामा के भनेको थिएँ डिप्रिसिएसन एन्ड कर्पोरेट इन्कम ट्याक्स भन्ने टपिक थियो होइन। यो च्याप्टर 7 छ। च्याप्टर 7को डिप्रिसिएसन पार्ट सक्यो। अब इन्कम ट्याक्सको कर्पोरेट इन्कम ट्याक्सको पार्ट चाहिँ बाँकी छ अझै। अब त्यसो भने हामी अब इन्कम ट्याक्सको कुरामा जाउँ। यसको बारेमा है त ट्याक्सको कुरा गरौँ है त। अनि यो थियो।
भयो ल यहाँ हेरौँ त ट्याक्सको बारेमा भन्दाखेरि चाहिँ होइन ट्याक्स चाहिँ दुई किसिमको बेसिकली दुई किसिमको हुन्छ भनेर भनेको छ एउटा डाइरेक्ट ट्याक्स अर्को इन्डाइरेक्ट ट्याक्स र त्यसमा पनि डाइरेक्ट ट्याक्समा के पर्यो भन्दा प्रोपर्टी जुन चाहिँ हामीले डाइरेक्टली तिर्छौँ नि होइन कुनै प्रोपर्टीहरू हामीसँग जस्तो भनौँ ल्यान्डहरू भयो होइन त्यसपछि बिल्डिङहरूको हामीसँग भएको कुनै प्रोपर्टीहरूको ट्याक्स तिर्छौँ भने त्यो चाहिँ के भयो त डाइरेक्ट ट्याक्स प्रोपर्टी ट्याक्स भयो अर्को भनेको चाहिँ हामीले कुनै जब गर्छौँ अथवा सबै लगानी गर्छौँ जसको कारणले गर्दा चाहिँ इन्कम भयो र त्यो इन्कम गरे बापत पनि ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो ट्याक्सलाई चाहिँ इन्कम ट्याक्स भनिन्छ होइन र त्यसपछि इन्कम ट्याक्स पनि दुई किसिमको हुन्छ एउटा पर्सनल इन्कम ट्याक्स भनेको हामीले इन्डिभिजुअलले कोही एउटा इन्डिभिजुअलले तिर्ने ट्याक्स भनेको चाहिँ पर्सनल इन्कम ट्याक्स हो र कुनै कम्पनीको पनि इन्कम हुन्छ नि होइन एउटा यता के अरे पर्सनल इन्कम हुनसक्छ होइन अनि अर्को चाहिँ कम्पनीको इन्कम हुनसक्छ भने चाहिँ कम्पनीहरूले चाहिँ इन्कम गरे बापत यदि ट्याक्स तिर्छ भने त्यो चाहिँ कर्पोरेट इन्कम ट्याक्स हो त्यसपछि अर्को चाहिँ इन्डाइरेक्ट ट्याक्स छ इन्डाइरेक्ट ट्याक्समा इम्पोर्ट एक्सपोर्ट गर्ने बेलामा लाग्ने ट्याक्स भयो होइन भन्सार शुल्क भने जस्तो अनि त्यसपछि सेल्स सर्भिस ट्याक्सहरू होइन सर्भिस ट्याक्सहरू अनि भ्यालु एडेड ट्याक्स भनेको भ्याट भयो यो ट्याक्सहरू चाहिँ इन्डाइरेक्ट ट्याक्स भयो डाइरेक्ट हाम्रो उसमा लाग्दैन यो ट्याक्सहरू चाहिँ जेनरली के हुन्छ त अब कन्डिसन अनुसार तिरिन्छ नि होइन इम्पोर्ट एक्सपोर्ट गर्दा भयो सर्भिस चार्जहरू भयो भ्याटहरू यिनीहरू चाहिँ कन्डिसन अनुसार अब यो चाहिँ हामीसँग भएको कुनै पनि प्रोपर्टीहरू छ अथवा हामीले इन्कम गरेका छौँ भने तिर्ने ट्याक्सहरू भयो डाइरेक्ट ट्याक्स भनेको चाहिँ अब यो च्याप्टरमा हामीले मेन पढ्नुपर्ने चाहिँ यो इन्कम ट्याक्सको कुरा है इन्कम ट्याक्सको कुरा पढ्नुपर्ने त्यसमा पनि कर्पोरेट इन्कम ट्याक्स यो पढ्नुपर्ने र पर्सनल इन्कम ट्याक्सको बारेमा पनि अलिकति कन्सेप्ट लिइराख्दा राम्रो हुन्छ है अब तपाईँहरूलाई कतिको थाहा छैन पर्सनल इन्कम ट्याक्सहरू कसरी तिरिन्छ भन्ने अहिलेको 2077 आर्थिक वर्ष छ नि 77/78 है यो आर्थिक वर्षमा पर्सनल इन्कम ट्याक्स स्ल्याब कस्तो छ कसैलाई के थाहा छ पर्सनल इन्कम ट्याक्सको स्ल्याब कसैलाई आइडिया छ भने बताइदिनुहोस् त कोही छैन सर तपाईँ नि भनिदिनु न म त भनिहाल्छु नि तपाईँहरूलाई थाहा छ कि भनेर पो भनेर तपाईँहरूलाई अलरेडी थाहा छ भने थाहा हुनुपर्ने हो नि यो त जेनरल कुरा हो होइन आज किन एकदमै थोरै हुनुहुन्छ नि तपाईँहरू 24 जना मात्र हुनुहुन्छ एटेन्डेन्स सबैले गर्नुहोस् त एटेन्डेन्स एकचोटि 22 जना हो सर 22 जना एटेन्डेन्स गर्न बाँकीहरू सबैले एटेन्डेन्स गरिदिनुहोस् है थाहा छैन त्यसो भने कसैलाई पनि थाहा छैन यो पर्सनल इन्कम ट्याक्स भनेको सर जति कमाएको पैसाको लास्टतिर केही पर्सेन्ट तिर्नु हो गभर्नमेन्टलाई हो एकदम वर्षको अन्तिममा वर्षभरि कमाएको पैसाको एउटा सर्टेन ट्याक्स रेट तिर्नु हो अब रेट हेरौँ है त इन्कम ट्याक्स रेट यहाँनिर म यो देखाउँछु इन्कम ट्याक्स रेट इन्कम ट्याक्स रेट चाहिँ अहिले नेपालमा कति छ भन्ने कुरा हेरौँ एउटा 1% छ त्यसपछि एकैचोटि 10% छ त्यसपछि 20 त्यसपछि 30 र त्यसपछि 36 यति थरीको रेट छ इन्कम ट्याक्समा तिर्नुपर्ने इन्ट्रेस्ट रेट के अरे ट्याक्स रेटहरू होइन इन्कम ट्याक्स रेटहरू है त्यसपछि इन्डिभिजुअलको लागि भनौँ न पर्सनल इन्कम ट्याक्सको लागि चाहिँ यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गरेको छ त्यो भनेको एउटा चाहिँ के हो त अनम्यारिड
म्यारिड अथवा सिंगल है सिंगल त्यसपछि अर्को चाहिँ म्यारिड अथवा कपल ट्याक्स स्ल्याब यसरी छुट्याउँछ र यहाँनिर के गरेछ भन्दा अनम्यारिड सिङ्गलहरूको लागि चाहिँ 0 भन्दा माथि भनौँ न अब 0 देखि सुरु भएर 4 लाखसम्म 1% हुनेछ सिमिलरली यही ट्याक्स स्ल्याब चाहिँ 1% चाहिँ म्यारिड अथवा कपलको लागि भनेको 0 देखि 4,50,000 हुनेछ अनि 4,01,000 देखि भनौँ न हैन 4,01,000 रुपैयाँदेखि चाहिँ त्यसपछि 5 लाखसम्म 5 लाखसम्म 10% 4,50,000 योसम्म 10% सिमिलरली फेरि अब के भयो यता हेर्यो भने यो एक है एकदेखि एकदेखि 20 लाखसम्म अनि यो चाहिँ एबो सर अहिले केसको लेखाउँदै हुनुहुन्छ सर भनिदिनु न म लाइन गएको थियो कि सर हजुर यही लेखाउँदैछु देखिरहेछ त हैन भन्नै बाँकी छ मैले लेखाउने कुरा एक्सप्लेन गर्नै बाँकी छ है इन्कम ट्याक्सको कुरा सर यो कपी गर्ने हो गर्नुहोस् न तपाईहरुलाई अब याद हुन्छ अनि याद भइहाल्यो हैन नत्र अब यो कुरा यस्तो छ भनेर जस्ट तपाईहरुलाई इन्फर्मेसन मात्र दिएको तपाईहरुलाई पछि इन्जिनियरिङ पढिसकेपछि कहीँ न कहीँ त जब गर्ने होला अथवा आफ्नै कम्पनीमा गर्नुहुन्छ भने तपाईको पर्सनल इन्कम त भइहाल्छ है पर्सनल इन्कम भइसकेपछि ट्याक्स कसरी तिर्नुपर्छ भन्ने त जान्नु पर्यो नि हैन हजुर सर ल अब त्यस्तो भने अब हेर्नुहोस् त यहाँनिर अहिले अहिले यो चाहिँ वर्षै पछि चेन्ज हुन्छ यो हेर्न सकिन्छ होइन इन्कम ट्याक्स स्ल्याब कति छ भनेर हामीले नेटहरूमा सर्च गऱ्यो भने पनि थाहा हुन्छ र यसरी अब यो पर्सनल इन्कम ट्याक्स स्ल्याबहरू चाहिँ अहिलेको 2077-78 अनुसार चाहिँ यस्तो छ होइन यसरी के अरे यसलाई के अरे छुट्याइएको छ भनौँ न अब म्यारिड र कपल अथवा अनम्यारिड सिङ्गललाई भनेर अब यसरी ट्याक्स तिर्नु पर्यो भने अब क्याल्कुलेट गरौँ त एउटा इक्जाम्पल क्याल्कुलेसन गरौँ है त अब एकजना भनौँ न ल तपाईँहरू अब इन्जिनियरिङ गरिसकेपछि जाहिर खान जानुभयो त्यसपछि तपाईँको चाहिँ स्यालेरी कति छ अरे भन्दाखेरि ल 35,000 लेखेँ मैले स्यालेरी चाहिँ 35,000 स्केल है 35,000 पर मन्थ भनेर छ अरे है अब त्यसपछि तपाईलाई चाहिँ स्यालेरी कति आउँछ 13 मन्थको स्यालेरी आउँछ अरे
किन भन्दाखेरि एउटा दसैँको बापत एउटा 1 महिनाको एक्स्ट्रा आउँछ अरे होइन। भनेपछि यसरी 13 मन्थको स्यालेरी आउँछ तर 35,000 एक वर्षमा यति आउँछ भनेपछि अब तपाईँले ट्याक्स कति तिर्नुपर्छ क्याल्कुलेट गर्नुहोस् त। सिंगल कि 1% तिर्नुपर्छ होला सर। तपाईँ ल सिङ्गल अनम्यारिडको लागि है 1%। ल 10%. 10% हो सर। मैले भ्यालु भन्नुहोस् भनेको क्या 45,500. कति रुपियाँ तिर्नुपर्छ कति तिर्नुपर्छ 45,500. 45,500 तिर्नु पर्यो। हजुर सर। ल अब होइन अरू सबैको यही आयो यस सर। सबैजना क्याल्कुलेट भयो है। त्यो 2 जनाले मात्र गर्नुभयो अरूले गर्नु भएन है क्या हो। ल अब तपाईँले यदि 35,000 रुपियाँ 1 महिनाको के अरे पर मन्थ खानुहुन्छ भने 1 वर्षमा 45,500 रुपियाँ तिर्नुपर्ने रहेछ होइन त। दसैँको स्यालेरी जम्मै जाने रहेछ त ट्याक्स तिर्नमा। हजुर दसैँको स्यालेरी के जम्मै ट्याक्स तिर्नमा जाँदो रहेछ। है अनि ल अब एउटा कुरा भनिदिनुहोस् न त मलाई है एकदम डिस्टर्बेन्स पो आयो त कसकोबाट हो म्युट गरिदिनुहोस् त। प्रशान्त लम्साल तिम्रो माइक अफ गर। एकदम डिस्टर्बेन्स आयो है। बोल्नु पर्ने बेलामा अनम्युट गरेर बोल्नुहोस् अनि त्यसपछि अफ गरेर राख्नुहोस् है। ल अब एउटा कुरा मलाई के भनिदिनुहोस् भन्दाखेरि होइन एकजनाले चाहिँ 1 वर्षमा 4 लाख रुपियाँ कमाए 4 लाख 1 रुपियाँलाई 4 लाख 1 रुपियाँ कमाएँ मैले 1 वर्षभरि जब गरेँ होइन अनि त्यसपछि 1 वर्षको मेरो इन्कम चाहिँ 4 लाख 1 रुपियाँ भयो भनेपछि मैले कति तिर्नुपर्ने रहेछ यो वर्ष ट्याक्स कति तिर्नु 40,000. 40,000 4,000 4,000 4,000 हो सर। 4,000 4,000 कि 40,000 40,000 सर. 40,000 40,000 एक वर्ष 40,000 हो 10% भनेको 40,000 ल अब त्यसो भने होइन हेर्नु त तपाईँहरूले भन्नुभयो 4 लाख 3,79,979 रुपियाँ कमाए यो वर्ष कति तिर्नु पर्यो ट्याक्स 3,999. 3,999 रुपियाँ 99 पैसा पनि ल पैसा पनि राखौँ न यता माथि सायद 10 पैसा नि आएको होला होइन। अब हेरौँ त मैले कमाएको त जम्मा 2 रुपियाँ बढी हो नि होइन 3,79,999 कमाउनु र 4 लाख 1 रुपियाँ कमाउनु भनेको जम्मा 2 रुपियाँ बढी कमाउनु 2 रुपियाँ बढी कमाउँदाखेरि मैले 40,000 ट्याक्स तिर्ने र 2 रुपियाँ कम कमाउँदाखेरि 3,999 तिरे हुने हुन्छ होला त। त्यस्तो भयो भने त मैले यो के अरे मैले यो 2 रुपियाँ त नकमाएकै राम्रो नि यो 2 रुपियाँ म किन कमाउने कसैले मलाई 4 लाख रुपियाँ दिन्छु भन्यो भने होइन मलाई 3,79,999 मात्र दिनुहोस् भन्ने कि होइन 4 लाखै ठिक छ 4 लाख 1 नै ठिक छ भन्ने त सर 4 लाख 4 लाख 1 देखि त्यो 4 लाख भन्दा माथि छ भने फर्स्ट 0 देखि 4 लाख सम्मको एउटा क्राइटेरियामा चाहिँ 1% लाग्छ अनि त्यो भन्दा माथि पनि 10% हो। हो एकदम ठ्याक्कै ल एकदम ठ्याक्कै भन्नुभयो ल तपाईले बल्ल दिमागको बत्ती बल्यो है। तर फर्स्ट केसमा 9,500 आउँछ। यही कसले भन्छ भन्ने सोचेर बसिरहेको थिएँ क्या तपाईँहरू एकदम कस्तो भन्दा एकदम डल त्यो अलिकति पनि एक्स्ट्रा कुरा सोच्न नसक्ने हुनुभयो हो कि होइन के हो होइन यो कुरा त हामीले पढिसकेका छौँ हेर्नुहोस् त तपाईँहरूले स्कुल लेभलमा एसएलसी दिने बेला ट्याक्स भन्ने टपिक पढ्नु भएको थियो पर्सेन्टेज एन्ड ट्याक्स भन्ने टपिक मजाले पढ्नु भएको छ होइन
अनि त्यो ट्याक्समा हामीले के गरेका थियौँ त एउटा ट्याक्स भन्ने क्यालकुलेसन गर्दा यतिदेखि यतिसम्म यति रुपियाँ होइन त्यसपछि यतिदेखि यतिसम्म यति पर्सेन्ट भनेर क्यालकुलेट गरेका थियौँ। त्यस्तै सिमिलरली बत्तीको पैसा तिर्ने भन्ने कुरा न्युमेरिकलहरू पनि गरेका थियो होला, याद छ कसैलाई? अलि राम्रोसँग पढेको है याद हुनुपर्ने हो होइन। बत्तीको पैसा 20 युनिटसम्म 80 रुपियाँ, त्यसपछिको 10 युनिटको प्रति युनिट यति रुपियाँ भनेर क्यालकुलेट गरेपछि त पछाडिको छुट्टै गर्नु पर्यो नि। हो सिमिलरली त्यही क्यालकुलेसन त सोध्यो भने भनेपछि अब यहाँनिर के गर्नु पर्यो त हेर्नुहोस् त 4 लाखसम्म के हो त 1% तिर्नुपर्ने हो, त्यसपछिको 4 लाख 1 देखि 5 लाखसम्म चाहिँ 10% तिर्नुपर्ने हो भनेपछि यो 4 लाख 1 रुपियाँ कमाउने मान्छेले कति तिर्नु पर्यो त 4 लाखसम्मको 1% 4,000 रुपियाँ तिर्नु पर्यो होइन, प्लस 1 रुपियाँ जुन एक्स्ट्रा कमाएको छ उसले त्यो 1 रुपियाँको 10% के अरे 10% तिर्नु पर्यो। त्यो भनेको कति हो त 0.1 भनेपछि यो भनेको कति तिर्नु पर्यो 4 लाख के अरे 4,000.10 पैसा यति तिर्नुपर्ने हो खासमा होइन, यति तिर्यो। त्यसपछि उसले 3,79,999 कमाएको भने 3,999 रुपियाँ 99 पैसा तिर्नु पर्यो। यसरी क्यालकुलेसन हुनु पर्यो। यो र यो तिर्नुपर्ने पैसा भनेको यो दुईटा है, यो दुईटा पैसा यहाँनिर हेऱ्यो भने यसरी कमायो भने यसरी तिर्नुपर्ने हुन्छ भन्ने कुरा थाहा पाइराख्नु पर्यो। नत्र त तपाईँले हेर्नु त आफ्नो इन्कम ट्याक्स तिर्ने बेलामा अब तपाईँले आफैले तिर्दै हुनुहुन्छ भने त 45,500 तिरेर 4,000 तिरे हुनुपर्ने ठाउँमा होइन अब यहाँनिर कति तिरे हुने रहेछ त 45,500 तिर्नुपर्ने रहेछ त। यो क्यालकुलेसनमा कति तिर्नुपर्ने रहेछ क्यालकुलेट गर्नुहोस् न। 9,500 9,500 तिरे हुने रहेछ नि होइन। 9,500 रुपियाँ तिरे हुने ठाउँमा 45,000 ट्याक्स तिरेर त भएन नि। यो मिस्टेक भयो, यो राइट। ल अब यो चाहिँ भयो जेनरल नलेजको कुराहरू थाहा पाइराख्नु है। सर 5 लाखको तिर्नु पर्यो भने सर हजुर 5 लाखको तिर्नु पर्यो भने 1% तिर्ने अनि 1 हो। लाखको चाहिँ फेरि 10%। 1 लाखको 10% त्यसपछि अर्कोको 20%। जस्तो मैले 7 लाख कमाएँ भने होइन 7 लाख कमाएँ भने के हुन्छ त पहिलो 4 लाखको 1%, त्यसपछिको 1 लाखको 10%, त्यस पछाडि बाँकी 2 लाखको चाहिँ 20% है त्यसरी तिर्दै थपिँदै जान्छ। सर हजुर मैले कतै सुनेको कि कुनै अमाउन्ट अब यस्तो नागरिक लगानी कोषहरूमा डिपोजिट गर्यो भने ट्याक्स लाग्दैन भन्ने सुनेको थिएँ, त्यो चाहिँ के हो सर? ट्याक्स भनेको चाहिँ तपाईँले होइन जस्तो नागरिक लगानी कोष सञ्चय कोषहरूमा गर्दाखेरि चाहिँ के हुन्छ त तपाईँको स्यालेरीको म्याक्सिमम 1/3 एमाउन्ट चाहिँ डिपोजिट गर्न सक्नुहुन्छ है। अनि त्यो डिपोजिट गरेको एमाउन्टमा चाहिँ ट्याक्स लाग्दै नलाग्ने होइन। जब होइन तपाईँले कति एउटा सर्टेन एमाउन्टसम्म तपाईँको 5 लाखसम्म छ जस्तो लाग्छ अहिले 5 लाखसम्म डिपोजिट गर्नुभयो भने चाहिँ त्यो 5 लाख एमाउन्टसम्म ट्याक्स लाग्दैन। त्यसपछि त्यो 5 लाखभन्दा बढी जति डिपोजिट हुन्छ नि त्यसमा आउने इन्ट्रेस्टहरूमा ट्याक्स लाग्छ। त्यो पछि निकाल्ने बेलामा लाग्छ 5% कि कति समथिङ कति लाग्छ, त्यो पनि लाग्दै नलाग्ने भन्ने होइन है। तर के हो तपाईँले सुनेको जति चाहिँ अलिकति सत्य चाहिँ हो भनेको त्यहाँ डिपोजिट गरेको पैसामा ट्याक्स नलाग्ने होइन 1% ट्याक्स लाग्छ है, 1% मा जान्छ त्यो चाहिँ। सर जब जस्तै अब एउटा 5 लाख इन्कम छ भने 1 लाख रुपियाँ अब नागरिक लगानी कोषमा डिपोजिट गरेर 4 लाख चाहिँ मैले लिएँ भने अब ट्याक्स चाहिँ कसरी लाग्छ मेरो? त्यही त अब तपाईँको के हुन्छ 5 लाख इन्कम छ हेर्नुहोस् त 5 लाख इन्कम छ होइन। अब तपाईँले 4 लाख के अरे 1 लाख रुपियाँ नागरिक लगानी कोषमा डिपोजिट गर्नुभयो नि हो, 1 लाख रुपियाँ डिपोजिट गर्नुभयो भनिसकेपछि अब 1 लाख तपाईँको टोटल इन्कम हेर्नुहोस् त अब 4 लाखमा लाग्ने ट्याक्स कति 1% लाग्ने ट्याक्स भनेको 4,000 भयो होइन। यसमा लाग्ने 4,000 तपाईँले अनि 1 लाख रुपियाँ चाहिँ के गर्नुभएको छ नागरिक लगानी कोषमा डिपोजिट गर्नुभएको छ भनेपछि त्यो 1 लाखमा लाग्ने पनि 1% मात्र लाग्यो भनेपछि 1 लाखको चाहिँ कति 1,000 मात्र लाग्यो नि भनेपछि यदि जम्मा तपाईँले 5,000 रुपियाँ लाग्ने भयो ट्याक्स भनेपछि सर्टेन एमाउन्ट ट्याक्सै नलाग्ने चाहिँ होइन है। नागरिक लगानी कोषमा जाने पैसामा पनि ट्याक्स लाग्छ तर 1%
मा 1% चाहिँ सबै पैसामा लाग्छ के ट्याक्स। अनि त्यसपछि नागरिक लगानी कोष मात्र होइन, त्यसपछि तपाईँहरूले इन्सुरेन्स गर्नुभएको छ भने त्योबाट पनि डिस्काउन्ट हुन्छ ट्याक्स। यो चाहिँ तपाईँहरूले ट्याक्स ल हेर्नुपर्छ होइन, डिटेलमा अरू धेरै कुराहरू छन् क्या, यो कुरामा ट्याक्स लाग्छ, यो कुरामा ट्याक्स लाग्दैन, यस्तो केसमा लाग्छ भन्ने कुराहरू धेरै छ। अघि मैले देखाएँ नि इन्कम ट्याक्स ल भन्ने जुन एक्ट थियो नि 2002 हो, त्यो एक्टमा हेऱ्यो भने कस्तो कस्तो कुरामा ट्याक्स लाग्छ, कस्तो कुराहरूमा लाग्दैन भन्ने कुराहरू डिटेलमा लेखेको हुन्छ। त्यो एकदम डिटेलमा पढ्नुपर्ने हुन्छ है त्यसको बारेमा जान। सर अब चाहिँ हामी आउँ के कुरामा भन्दा कर्पोरेट इन्कम ट्याक्समा है। अब हाम्रो मेन सिलेबसमा भएको कुरा भनेको कर्पोरेट इन्कम ट्याक्स हो। र नेपालको केसमा अहिले चाहिँ कर्पोरेट इन्कम ट्याक्स कुनै कम्पनीहरूको लागि लाग्ने ट्याक्स त्यो पनि फरक फरक छ। कस्तो खालको कम्पनी हो त्यो अनुसार फरक पर्छ, कति पर्सेन्ट ट्याक्स रेट छ भन्ने कुराहरू चाहिँ कम्पनी अनुसार पनि फरक पर्छ। कस्तो के कामको लागि बनेको कम्पनी हो, सोसियल सर्भिसको लागि हो कि ब्याङ्कहरू हो कि होइन, त्यो अनुसार फरक फरक पर्ने हुन्छ। त्यसपछि अहिले जेनरल कन्डिसनमा भन्दैछु है मैले, जेनरल कन्डिसनमा चाहिँ कम्पनीहरूको ट्याक्स रेट चाहिँ 25% भनेर फिक्स गरेको छ। त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, अनलाइनमा सर्च गर्नुभयो भने मजाले भेटिन्छ। अथवा त्यो अहिलेको 2077-78को आर्थिक वर्षको ट्याक्स रेटहरू हेर्न सकिन्छ मजाले। अब यसमा हेर्नु त कर्पोरेट ट्याक्स भनेको चाहिँ कर्पोरेट ट्याक्स अल्सो कल्ड कर्पोरेसन ट्याक्स अर कम्पनी ट्याक्स है, यो सबै नाम भयो। इज अ ट्याक्स अन द इन्कम अर क्यापिटल अफ कर्पोरेसन अर एनालोगस लिगल इन्टिटिजहरू। नेक्स्ट कुनै पनि कम्पनीहरूमा लाग्ने जुन इन्कम छ, कम्पनीहरूको इन्कम छ, त्यसमा लाग्ने ट्याक्स भनेको चाहिँ कर्पोरेट ट्याक्स हो। यसलाई कपी गर्नुहोस्। अहिले यो नेपालको केसमा चाहिँ जेनरल कन्डिसनमा है, सबैको लागि होइन, तर जेनरलमा कन्डिसनमा चाहिँ कम्पनीहरूलाई 25% फिक्स गरेको छ यो कर्पोरेट। सर कर्पोरेट ट्याक्स के इन्कममा लाग्ने हो कि नेट प्रफिटमा लाग्ने हो? त्यही त, अब इन्कम भनेर चाहिँ इन्कम हो, तर त्यो इन्कम चाहिँ मा के पर्छ भनेर अब हामी पढ्दैछौँ। तपाईँले भने जस्तै नेट प्रफिट नै हो, नेट प्रफिटमै लाग्ने हो है। अब यहाँ हामीले त्यही क्यालकुलेसन गर्दैछौँ, आफ्टर ट्याक्स क्यास फ्लो भन्ने क्यालकुलेसनमा जाँदैछौँ हामी होइन। त्यो नेट प्रफिट चाहिँ कसरी निकालिन्छ भन्ने कुरा गर्छौँ है। अब यो पछि त्यही कुरामा आउँदैछौँ। तपाईँले भन्नुभएको जस्तो नेट प्रफिट अथवा जुन आफ्टर ट्याक्स क्यास फ्लो, ट्याक्स तिरिसकेपछिको क्यास फ्लो हामीले च्याप्टर 2मा पढ्यौँ नि होइन। क्यास फ्लो डायग्रामहरू बनाउन सिक्यौँ। त्यसमा इनफ्लो भनेर दिएको थियो होला, आउटफ्लो भनेर छुट्टै दिएको थियो होला होइन, अपरेसन एन्ड मेन्टेनेन्स कस्ट भनेर दिएको थियो होला होइन, अब अरू कस्ट इन्भेस्टमेन्ट भनेर दिएको थियो होला, त्यसपछि रेभिन्यूहरू भनेर आएको थियो होला। त्यो सबै पैसामा चाहिँ के थियो त, हामीले ट्याक्स भनेर कन्सिडर गरेका थिएनौँ कहीँ पनि। ट्याक्स कति लाग्छ भन्ने कन्सिडर भएको थिएन। अब चाहिँ के भयो, ट्याक्स पनि लाग्छ, कति लाग्छ भन्ने कन्सिडर गरेर ट्याक्स घटाइसकेपछि ट्याक्स तिर्ने पैसा त हामीसँग हुँदैन नि। ट्याक्समा तिर्नु पर्यो भनेपछि त्यो तिरिसकेपछि आउने पैसा, हामीसँग हुने पैसा चाहिँ आफ्टर ट्याक्स क्यास फ्लो भन्छ, एटीसीएफ, अथवा कतै कतै क्यास फ्लो आफ्टर ट्याक्स पनि लेखा हुन्छ CF80 भनेर। यो भनेको एउटै। अब यसको क्यालकुलेसन चाहिँ कसरी गरिन्छ भनेर हामी पढ्दैछौँ। अब हेर्नु त यहाँनिर एउटा मैले अलिकति क्लियर भने, हामीले कुनै पनि कम्पनीहरूमा चाहिँ के हुन्छ, इन्कम भइरहेको छ कि कति इन्कम भइरहेछ भनेर इन्कमहरूको एकतिर होइन, इन्कमहरूको एकतिर राख्छौँ र एक्सपेन्सहरूको रेकर्ड है, एक्सपेन्सको रेकर्डहरू अर्को साइडमा हुन्छ नि होइन। अब यसरी इन्कम भइरहेको र एक्सपेन्स भइरहेको कुराहरू कस्तो हुन्छ भन्दाखेरि, जस्तो फलानु यो टाइममा चाहिँ यति रुपियाँ इन्कम भयो, त्यसपछि यो वर्षभरिको जस्तो आर्थिक वर्ष सुरु भयो, अब श्रावण 1बाट सुरु भयो भने अब श्रावण 1 गते यति इन्कम भयो, त्यसपछि श्रावण 15मा फेरि अर्को इन्कम भयो होला, त्यसपछि असोजमा इन्कम भयो होला, कार्तिकमा भयो होला, कुन टाइममा भयो इन्कम राख्छौँ।
त्यसपछि इन्कम सँगसँगै एक्सपेन्स पनि भइरहेको हुन्छ नि होइन, अपरेसन एन्ड मेन्टेनेन्स कस्ट भएको हुनसक्छ होइन। भनेपछि त्यो अपरेसन गर्दा लाग्न सक्ने कस्टहरू भनेको होइन, जति कस्टहरू लाग्यो त्यो चाहिँ एक्सपेन्समा गयो नि, फ्युलको लागि लागेको हुनसक्छ अथवा ओभरहेड चार्जहरू भनेर हुनसक्छ होइन। अब त्यो जति पनि पैसा लाग्यो एक्सपेन्समा गयो, त्यो एक्सपेन्समा गयो होइन। चाहिँ अब यसलाई चाहिँ हामीले छुट्टै क्यालकुलेट गऱ्यौँ भने यो चाहिँ के भयो त, ग्रस इन्कम भयो होइन। ग्रस, यसलाई यसको नाम चाहिँ ग्रस सेड्युल इन्कम होइन। यो सेड्युल अनुसार हाम्रो इन्कम हुनुपर्ने जुन सेड्युल छ, इन्कम हुने सेड्युल अनुसार आएको इन्कम हो त्यो हुनाले यो भनेको ग्रस सेड्युल इन्कम। यसलाई सम गऱ्यो भने यो सम चाहिँ यसको सबै यो 1 वर्षभरिको है, 1 वर्षभरिको सम गरेर यति इन्कम भयो भनेर यहाँनिर आयो, त्यो चाहिँ ग्रस इन्कम भयो। त्यसपछि अब एक्सपेन्स गऱ्यो भने चाहिँ यो भनेको के भयो त, अपरेसन एन्ड मेन्टेनेन्स कस्ट अथवा टोटल यो वर्षको अपरेटिङ एक्सपेन्स भयो। यसको नाम चाहिँ अपरेटिङ एक्सपेन्स अथवा के अरे एक्सपेन्सहरू भयो। यो भनेको चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स कस्ट हुन्छ जेनरली है, ओएनएम कस्ट भनेर पढ्यो होला, ओएनएम कस्ट भनेको अपरेसन एन्ड मेन्टेनेन्स कस्टहरू अथवा एक्सपेन्सहरू। अब यहाँनिर हामीलाई के छ, क्यास फ्लो, ट्याक्स तिरिसकेपछिको क्यास फ्लो निकाल्नु छ भने हामीले कहाँबाट सुरु गर्छौँ भन्दाखेरि पहिला हामीलाई थाहा भएको इन्कम भनेको चाहिँ के हो, ग्रस सेड्युल इन्कम। यो इन्कम थाहा छ नि हामीलाई होइन, ग्रस सेड्युल इन्कम। यो 1 वर्षको सेड्युल इन्कम कति हुन्छ भनेर क्यालकुलेसन गर्छौँ। त्यसपछि त्यसमा हामीले के गर्छौँ भन्दाखेरि यो अपरेसन एन्ड मेन्टेनेन्स कस्ट छ नि, हरेक वर्ष यो एक्सपेन्स भनेर आयो नि होइन। तपाईँले भन्नुभएको जस्तो अघि नेट निकाल्न, नेट क्यालकुलेसन गर्नको लागि चाहिँ हामी जान्छौँ। अब यो ग्रस सेड्युल इन्कमबाट अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट घटाइसकेपछि जुन इन्कम आउँछ त्यसको नाम चाहिँ ग्रस अपरेटिङ इन्कम हो। यो घटायो है, ग्रस सेड्युल इन्कमबाट अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट, अपरेसन एन्ड मेन्टेनेन्स कस्ट घटायो, घटाइसकेपछि ग्रस अपरेटिङ इन्कम आउँछ। ग्रस अपरेटिङ इन्कममा पनि के घटाउने त, जति पैसाहरू जान्छ त्यो सबै ट्याक्स नलाग्ने पैसाहरू घटाउँदै जाने। अब ट्याक्स नलाग्ने पैसाहरू के हो त, हामीले ट्याक्स पछाडिको हामीलाई कति पैसामा ट्याक्स लाग्छ भनेर क्यालकुलेसन गर्नु छ भने चाहिँ ट्याक्स नलाग्ने पैसाहरू घटाउँदै जाने। ट्याक्स नलाग्ने पैसामा एउटा के पर्छ भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसहरू पर्छ। त्यसमा के पर्यो, डिप्रिसिएसन। अस्ति डिप्रिसिएसन हामीले सुरुमा पढ्ने बेलामा भनेको थियौँ, यदि कुनै पनि सामान मैले किनेको छु र त्यो सामानको डिप्रिसिएसन हुन्छ भने त्यो डिप्रिसिएसन बराबरको चाहिँ के हुन्छ त, हाम्रो इन्कम ट्याक्स, जति कम्पनीको इन्कम हुन्छ त्यसमा चाहिँ ट्याक्स लाग्दैन, यो बराबर डिप्रिसिएसन बराबरको पैसामा। सिमिलरली अर्को एमोटाइजेसन हुँदछ, जस्तो हामीले कुनै पनि मेसिनहरू किन्दाखेरि, इक्विपमेन्टहरू किन्दाखेरि चाहिँ के गरेका छौँ भन्दाखेरि इन्स्टलमेन्टमा, किस्ताबन्दीमा किनेका छौँ भने हामीले त्यो किस्ताहरू तिर्नुपर्ने हुन्छ नि, इक्वल एमाउन्टको, जुन हामीले अघि सिङ्किङ फन्ड भन्यौँ नि होइन, इक्वल एमाउन्टको चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, डिपोजिट गरिदिनु पर्ने हुन्छ अथवा किस्ता तिर्नुपर्ने हुन्छ, इन्स्टलमेन्टहरू तिर्नुपर्ने हुन्छ भने चाहिँ त्यो तिर्नुपर्ने पैसाहरू पनि के हो त, अपरेटिङ एक्सपेन्समा पर्छ र त्यो अपरेटिङ एक्सपेन्समा पनि के हुन्छ, ट्याक्स लाग्दैन। र अर्को चाहिँ कुनै पनि सामान रेन्टमा लिएको छ भनौँ न, हामीले बिल्डिङहरू रेन्टमा लिएको छौँ होइन, अनि त्यहाँनिर कसै के अरे त्यो रेन्ट तिर्नु छ भने अब त्यो पैसामा रेन्ट बराबरको पैसा अथवा रेन्टमा नलिएको पैसामा पनि, जस्तो हामीले बिल्डिङको लागि भनेको यदि मेरो रेन्टमा दिएको भए यति बराबरको पैसा आउँथ्यो भनेर त्यो बराबरको पैसा चाहिँ मेरो बिल्डिङको हो भनेर के गर्न सकिन्छ त, त्यो रेन्ट बराबरको पैसामा चाहिँ ट्याक्स कट गर्न सकिन्छ। भनेपछि यो सबै अपरेटिङ एक्सपेन्स भयो। डिप्रिसिएसन, एमोटाइजेसन, रेन्टल यस्तो आयो भने यो भनेको अपरेटिङ एक्सपेन्स। यो अपरेटिङ एक्सपेन्समा ट्याक्स लाग्दैन र यो ग्रस अपरेटिङ इन्कमबाट अपरेटिङ एक्सपेन्स घटाइसकेपछि आउने भनेको चाहिँ नेट अपरेटिङ एक्सपेन्स। नेट अपरेटिङ इन्कम है।
यो घटाएपछि माइनस गरौँ यसलाई हैन, माइनस ग्रस अपरेटिङ इन्कम माइनस अपरेटिङ एक्सपेन्स गरेपछि आउने चाहिँ नेट अपरेटिङ इन्कम। यो नेट अपरेटिङ इन्कमलाई चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भन्छ। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। त्यसपछि अब हेर्नु त ट्याक्स तिर्न र इन्ट्रेस्ट तिर्न भन्दा पहिला, अब इन्ट्रेस्ट तिर्ने भन्दा चाहिँ हामीले लोनहरू लिएको हुन्छौँ नि होइन, कुनै पनि मेसिन किन्नको लागि अथवा इक्विपमेन्ट किन्नलाई हामीले ब्याङ्कबाट लोन लियौँ भने त्यो लोन त पे गर्नु पर्यो। भनेपछि त्यो इन्ट्रेस्ट, त्यो लोन बराबरको पैसा होइन कि लोनको जति इन्ट्रेस्ट हुन्छ नि त्यो इन्ट्रेस्ट पे गर्नुपर्ने एक्सपेन्सहरू है, त्यो तिर्नुपर्ने पैसा र ट्याक्स तिर्नुपर्ने ट्याक्स भन्दा पहिलाको अर्निङ हो यो चाहिँ। अब यसमा चाहिँ हामीले के गर्छौँ, यदि इन्ट्रेस्टहरू त्यसरी लोन लिएको इन्ट्रेस्टहरू तिर्नुपर्ने छ भने त्यो इन्ट्रेस्ट तिर्नुपर्ने पैसा घटाउँछौँ। इन्ट्रेस्ट एक्सपेन्स घटायो भने अब आउने चाहिँ के भयो त, अर्निङ बिफोर ट्याक्स भयो होइन। यहाँबाट अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट इन्ट्रेस्ट घटाइदिउँ, घटाइसकेपछि यो भनेको चाहिँ अर्निङ बिफोर ट्याक्स भयो, अथवा यसलाई चाहिँ ट्याक्सेबल इन्कम हो। यति पैसामा चाहिँ बल्ल ट्याक्स लाग्छ, बुझ्यो। यो जति पैसा आयो नि यसरी घटाउँदै घटाउँदै आइसकेपछि यो जति पैसा आयो त्यसमा चाहिँ बल्ल ट्याक्स लाग्ने पैसा हो। र अब त्यो ट्याक्स लाग्ने पैसामा के हुन्छ त, ट्याक्स चार्ज गरे हुन्छ यति पर्सेन्ट भनेर, यस्तो फर्मलाई यति पर्सेन्ट भनेर चार्ज गरेको हुन्छ। त्यो ट्याक्स पर्सेन्टेजले ट्याक्सेबल इन्कम दिन्छ, त्यसलाई मल्टिप्लाई गर्यो भने ट्याक्स आउँछ। र अब आफ्टर ट्याक्स क्यास फ्लो हेरौँ है। आफ्टर ट्याक्स क्यास फ्लो भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कम्पनीको ट्याक्स फ्लो भनेको चाहिँ, क्यास फ्लो भनेको चाहिँ ग्रस क्यास फ्लो आफ्टर ट्याक्स अथवा आफ्टर ट्याक्स क्यास फ्लो, यो क्यालकुलेसनमा गइरहेको थियौँ नि हामी यहाँनिर टपिक होइन। अब यो क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ यहाँ ग्रस अपरेटिङ इन्कम छ नि, यो ग्रस अपरेटिङ इन्कमबाट होइन, यहाँनिर भएको यो ग्रस अपरेटिङ इन्कमबाट जुन यो ट्याक्स आयो यो घटाइदियो भने चाहिँ क्यास फ्लो आफ्टर ट्याक्स आउँछ। ल हेरौँ त यहाँनिर अब सम्झिनुपर्ने के मात्र छ हेरौँ। अब कुनै भ्यालु भएन भने यदि क्वेसनमा अब हामीले न्युमेरिकल सल्भ गर्दा चाहिँ जस्तो अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट दिएन भने ग्रस सेड्युल इन्कम जति छ ग्रस अपरेटिङ इन्कम पनि त्यही नै हुन्छ होइन, किनभने यो भ्यालु दिएको छैन नि, यो दिएको छैन मतलब यसको भ्यालु 0 भयो। अथवा डाइरेक्ट घटाएरै दिएको नि हुनसक्छ, दिएको छ भने ग्रस अपरेटिङ इन्कम भयो होइन। यो मध्ये कुनै भ्यालु दिएको छैन भने हामीले एकैचोटि के हुन सक्छौँ, जम्प गरेर अर्को स्टेपमा जान सक्छौँ। तर यो भ्यालुहरू दिएको छ भने हामी यही अनुसार जानु पर्यो। सुरुमा के दिएको हुन्छ, ग्रस सेड्युल इन्कम दिएको हुन्छ र त्यसमा अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट दिएको छ भने त्यो घटाउनु पर्यो, ग्रस अपरेटिङ इन्कम आउँछ। त्यसमा अपरेटिङ एक्सपेन्स घटाउनु पर्यो होइन, त्यो घटायो भने अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ, त्यसमा इन्ट्रेस्ट घटाइदियो अर्निङ बिफोर ट्याक्स आउँछ, त्यसमा त्योबाट हामीले ट्याक्स निकाल्छौँ र यति ट्याक्स तिर्नुपर्छ भन्ने निस्किसकेपछि चाहिँ यो ग्रस अपरेटिङ इन्कम छ नि योबाट चाहिँ घटाउँछौँ है, यो भ्यालुबाट चाहिँ बल्ल यहाँ ट्याक्स घटाउँछौँ। यो भ्यालुबाट घटाउने ट्याक्स भनेको चाहिँ अब ग्रस अपरेटिङ इन्कम माइनस ट्याक्स गऱ्यो भने चाहिँ हाम्रो क्यास फ्लो आफ्टर ट्याक्स आउँछ अथवा आफ्टर ट्याक्स क्यास फ्लो आउँछ। यो भयो आफ्टर ट्याक्स क्यास फ्लो। अब ट्याक्स लाग्यो, ट्याक्स तिरिसकेपछि ट्याक्स कति तिर्नुपर्छ र तिरिसकेपछि चाहिँ क्यास फ्लो कस्तो हुन्छ भनेर क्यालकुलेसन गर्ने तरिका। अब एउटा न्युमेरिकलमा जाउँ। भयो है, यो कपी भइसकेको छ।
यो क्वेसन कपी गर्नुहोस्। रोल नम्बर 1 अजय कुमार महतो। रोल नम्बर 3 अनिकेत खड्गी। रोल नम्बर 8 विजय कुमार। एटीन ट्वेंटी फाइव So 24 पनि प्रेजेन्ट हो। 24 छ 27 31 30 years, sir. हजुर 30. 30 छ 34 44 रोल नम्बर उमेश कुमार चौधरी। सर उसको लाइन गइरहेको छ, उसले भिडियो पठाइदिन नि रिक्वेस्ट गर्दै थियो। के गरिदिन्छ? उसको लाइन गइरहेको छ, उसले हजुर रिकर्डिङ पठाइदिन नि क्लासमा रिक्वेस्ट गर्दै थियो। ल ल ल ठिकै छ। क्वेसन सारिसक्यो है। ल अब त्यसो हुने हेरौँ त यो यसमा क्वेसनमा के भनेको छ हेर्नुहोस् त एकचोटि। एन एसेट कस्ट आरएस 50,000 हेज युजफुल लाइफ 5 year with its salvage value 0 भनेको छ होइन। इन्कम फ्रम द प्रोजेक्ट इज एज फलोइङ। इन्कम दिनै बिर्सेछ है एकछिन। इन्कम पनि राखौँ। यो चाहिँ इन्कम है, हरेक वर्षको इओवाई इन्कम 5 वर्षको छ। 1 2 total 0 PNO 15,000 18,000 20,000
17,000 or 12,000. यस्तो छ यो चाहिँ इन्कमहरु भयो अनि क्याल्कुलेट ट्याक्स अमाउन्ट ट्याक्स निकाल्ने ट्याक्स र आफ्टर ट्याक्स क्याश फ्लो निकाल्ने इफ ट्याक्स रेट इज 25% भनेको ट्याक्स रेट 25% क्वेशनले भनेको छ युज स्ट्रेट लाइन डिप्रिसिएसन मेथड डिप्रिसिएसन क्याल्कुलेसन गर्नको लागि स्ट्रेट लाइन मेथड युज गर्ने भनेको छ अब स्ट्रेट लाइन मेथड युज गर्न हामीले जानिसकेका छौं स्ट्रेट लाइन एसएल डिप्रिसिएसन रेट के हो त फर्मुला एसएल डिप्रिसिएसन रेट निकाल्ने फर्मुला भनेको के हो